कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सीमा क्षेत्रमा भारतको मन परी वर्षायाममा समेत बाँध र तटबन्धको काम रोकिएन, नेपाली बस्तीमा डुबानको जोखिम। सर्वोच्च अदालत सेटिङमा चलेको प्रधानमन्त्री ओलीको अभिव्यक्ति विवादमा गलत कदमलाई साथ नदिएकोमा अदालतमाथि प्रश्न उठाउनु गम्भीर विषय भएको संविधानविदको भनाई। खोप नआए नेपालमा देखिएको कोरोनाको डेल्टा प्लस भेरिएन्टले अवस्था भयावह बनाउन सक्ने, निषेधाज्ञा खुकुलो हुँदा कोरोनाको तेस्रो लहरको जोखिम। आप्रवासीबारे समान धारणा बनाउन युरोपेली देशका सदस्यलाई राष्ट्रसङ्घका महासचिव गुटेरेसको आग्रह, कुनै एक देशले मात्रै समस्या समाधान गर्न नसक्ने भनाई। र युरोकप फुटबलमा आजदेखि नकआउट चरणका खेल सुरु हुँदै। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानुनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानुन विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौँ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल IME ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। कायाकैरनमा अब खबरको सिलसिला। सीमावर्ती क्षेत्रमा बनाइएका अनधिकृत भौतिक संरचना हटाउनुको सट्टा भारतले नेपाली भूभागलाई थप असर पुग्ने गरी बल मिच्याइपूर्वक निर्माण जारी राखेको छ। केही स्थानमा जिल्ला प्रशासन कार्यालय र सशस्त्र प्रहरी बल APF को पहलमा काम रोकिए पनि दीर्घकालीन असर पार्ने बाँध, सडक, तटबन्ध लगायतका निर्माणका काम भारतले धमाधम अघि बढाइरहेको छ। सीमावर्ती क्षेत्रमा बनाइएका यस्ता संरचनाका कारण बर्खायाममा नदी खोलाको बहाव रोकिँदा नेपाली भूभाग जोखिममा पर्ने गरेको छ। झापा मेचीनगर नगरपालिका 5 र 6 को पारीपट्टी दार्जिलिङ जिल्लामा पर्ने छोटामुनि ग्राम पञ्चायत मिया बस्तीको डुबान र कटान रोकथाम गर्ने भन्दै भारतले मेची नदीको किनारमा 10 मिटर उचाइ र 14 मिटरसम्म चौडाको ढुङ्गाको तटबन्ध निर्माण गरिरहेको छ। अहिले 2 किलोमिटर तटबन्ध निर्माण भइसकेको छ। यसले नेपालपट्टि नकलबन्दादेखि काकडभिट्टासम्मको खेतीयोग्य जमिन डुबानमा पर्ने जोखिम रहेको भन्दै स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। यस्तै सप्तरीको छिन्नामस्ता गाउँपालिका 4 सँगै जोडिएको सीमा स्तम्भ 128-1 नजिकै सीमास्तम्भ 228-1 नजिकै भारतले 10 गजामै पर्ने गरी 150 मिटरको पक्की सडक र सार्वजनिक चौतारा बनाएको छ। रौतहटको स्नाथ नगरपालिका 1 बनजारा हानेर 10 जग्गा इलाकामा बनाइएका संरचना हटाउन भारतले अटेरी गर्दै आएको छ। भारतले नेपाल भारत सीमा सडक अन्तर्गत नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके र बर्दियासम्म नै 4 लेनको पक्की सडक निर्माण जारी राखेको छ। सीमा क्षेत्रबाट कतै 400 त कतै 700 मिटरभित्र जमिनको सतहबाट 6 फिट अग्लो बनाइएको सडकले नदी खोलाको बहाव मनसुनका बेला रोकिन्छ। यसले खेतीयोग्य जमिन नष्ट मात्रै हुँदैन, त्यस क्षेत्रका बासिन्दा वर्षायाममा विस्थापित हुने जोखिम समेत रहन्छ। 10 गजा आसपासमा एकतर्फी रूपमा वर्षायाममा समेत बाँध, तटबन्ध र सडक निर्माण जारी। नेपाली बस्तीमा डुबानको जोखिम। कान्तिपुर दैनिकमा खबर छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायपालिकाको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। जेठ 8मा प्रतिनिधि सभा विघटन गरेपछि स्वतः कामचलाउ बनेका प्रधानमन्त्री ओलीले जेठ 21 र 27मा गरेको मन्त्री परिषद विस्तारलाई असंवैधानिक भन्दै सर्वोच्चले पदमुक्त गरेपछि असन्तुष्ट प्रधानमन्त्री ओलीले न्यायपालिकामाथि प्रश्न उठाउनु भएको हो। सरकारी निवास बालुवाटारमा हिजो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकहरूको लोकार्पण कार्यक्रममा प्रधानमन्त्री ओलीले न्यायालयले निर्णय गर्नुपूर्व नै फैसलाबारे सार्वजनिक चर्चा गरिनुले प्रश्न खडा गरेको बताउनुभयो। यस विषयमा अदालतबाट फैसला गरिनु अघिल्लो दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धादिङबाट अदालतले यस्तो गर्दैछ भनी अभिव्यक्ति दिएकाले न्यायालयको निष्पक्षतामाथि प्रश्न खडा भएको प्रधानमन्त्री ओलीको जिकिर छ। अदालतले फैसला गरिसकेको मुद्दामा सेटिङ भयो भनेका प्रधानमन्त्री ओलीले आफै विपक्षी भएर अदालतमा बहस चलिरहेको देउबालाई प्रधानमन्त्री बनाउन दाबी गर्दै 146 सांसदले हस्ताक्षर गरेर सर्वोच्चमा रिट दायर गरेको विषय राजनैतिक भएको बताउनुभयो। यसैबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीको अभिव्यक्ति स्वतन्त्र न्यायालयको बर्खिलापमा भएको बताउनु भएको छ। प्राकृतिक न्याय र विधिको शासनको सिद्धान्तको आधारमा फैसला गर्दा त्यसलाई फटाइ गर्यो भन्न कहाँ मिल्छ। उहाँले भन्नुभयो, मुद्दाका पक्षहरूले आफ्नो पक्षमा फैसला गर्दासम्म अदालत ठिक हुने नत्र गलत हुने वा षड्यन्त्र हुने भन्ने हुँदैन। उहाँले सामान्य व्यक्तिको हकमा भएको खण्डमा अदालतको अवहेलना मुद्दा चल्ने समेत बताउनुभयो। यस्तै संविधानविद भीमार्जुन आचार्यले प्रधानमन्त्रीको हैसियतमा राज्यको एउटा निकायको प्रमुखले अर्को निकायमाथि यसरी प्रश्न गर्नु आपत्तिजनक भएको भन्दै प्रमाणित गरेर देखाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्रीको हैसियतमा यसरी बोल्नु आपत्तिजनक छ। अहिलेसम्म उहाँको पक्षमा निर्णय आउँदा उहाँले जय जयकार गर्नुभयो। अदालतबारे अरू कसैले प्राज्ञिक ढङ्गले टीका टिप्पणी गर्दा पनि कडा प्रतिक्रिया जनाउनु भयो, आचार्यले भन्नुभयो। यस्तै वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले अदालतलाई सेटिङ गर्यो भनेपछि प्रमाणित गर्नुपर्ने र नसके अदालतको अवहेलना गरेको ठहर हुने बताउनु भएको छ। यो खबर आजको नयाँ पत्रिका दैनिकमा छ। खोपको अभावमा कोभिड-19को तेस्रो लहर आउने अवस्थामा डेल्टा प्लस भेरिएन्टले धेरै प्रभाव पार्ने विज्ञहरूले बताएका छन्। अहिले नेपालमा दोस्रो लहर फैलिरहेको डेल्टा भेरिएन्टको अर्को रूप डेल्टा प्लस हो। डेल्टा प्लस भेरिएन्ट यसै हप्ता नेपालमा समेत पुष्टि भइसकेको छ। यो म्युटेन्सको नाम K417N हो। छिमेकी भारत लगायत 11 देशमा डेल्टा प्लस भेरिएन्ट देखिएको छ। अहिलेसम्म 9वटा नमुनामा देखिएको डेल्टा प्लस भेरिएन्ट उच्च संक्रामक छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, हामी जिम्मेवार भएनौँ भने डेल्टा प्लसद्वारा उत्पन्न संक्रमण बढ्न सक्छ। खोप लगाएर वा प्राकृतिक रूपमा संक्रमण भएर शरीरमा उत्पन्न एन्टिबडीको प्रभावकारिता डेल्टा प्लस भाइरसले कम गराउन सक्छ। तर देशमा खोपको अभाव जारी रहेका कारण यसले झनै भयावह अवस्था निम्ताउन सक्ने औल्याउँदै डाक्टर वासुदेव पाण्डेले भन्नुभएको छ, डेल्टा प्लसले बालबालिकादेखि बुढापाकासम्म सबै उमेर समूहलाई संक्रमण र फोक्सोमा बढी असर पार्न सक्ने क्षमता देखिएकोले समयमै सचेतता आवश्यक छ। विज्ञहरूको अनुसार धेरै संक्रामक रहेको डेल्टा प्लस फोक्सोको कोशिकाको रिसेप्टरमा बलियोसँग टाँसिन सक्छ। देशमा डेल्टा प्लसबाट संक्रमित 9 जना बालबालिका र वृद्ध रहेका छन्। अधिकारीका अनुसार डेल्टा प्लसबाट संक्रमित 9 जना निको भइसकेका छन्। तर अहिले दोस्रो लहरमा केही कमी आएको भए पनि निषेधाज्ञा खुकुलो भएपछि आम नेपालीमा यसको झनै ठूलो जोखिम हुन सक्छ र अहिले देखिएको व्यवहारले तेस्रो लहर चाँडो आउने सम्भावना देखिएको समेत उहाँले बताउनु भएको छ। डेल्टा प्लस खोप नआए झनै भयावह। कान्तिपुर दैनिकमा खबर छ। जनताले नो भोट नो खोप भनेका छन्। हामी यस खोप यस भोट गराउँछौँ। यो भनाई बिहिबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नयाँ जिम्मेवारी पाएका मन्त्री कृष्ण गोपाल श्रेष्ठको हो। सरकारले खोपको व्यवस्था नगरेसम्म मध्यावधि चुनावमा भोट हाल्न नजाने नागरिकको अभिव्यक्ति सुनिन थालेपछि मन्त्री श्रेष्ठले हिजो स्वास्थ्य मन्त्रालयको कार्यभार सम्हाल्दा खोपको व्यवस्था गर्ने भाषण गर्नुभयो। तत्कालीन स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले जेठ 10 को पत्रकार सम्मेलनमा अमेरिका, बेलायत, रुस, भारत र चीन सरकारसँग खोप खरिदका लागि सहजीकरण गरिदिन अनुरोध गरिएको बताउनु भएको थियो। त्रिपाठीले मात्रै नभई प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विभिन्न देशका राजदूतलाई भेटेर खोपका लागि आग्रह गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि खोप उत्पादन गर्ने देशका राष्ट्र प्रमुखलाई समेत पत्राचार गर्नुभयो, तर कसैले पत्याएका छैनन्। चीनबाट 40 लाख डोज खोप खरिद गरेर ल्याउन लागेको हल्ला चलेको छ, तर सरकारले त्यसलाई सार्वजनिक गरेको छैन।
तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डको रजिस्ट्रेसन र परीक्षा आवेदन फारम बुझाउने म्याथ थप सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2078 सालमा सञ्चालन हुने कक्षा 12 को वार्षिक तथा कक्षा 11 को आंशिक ग्रेड वृद्धि मात्र परीक्षाको परीक्षा आवेदन फारम र शैक्षिक सत्र 2077-78 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको रजिस्ट्रेसन आवेदन फारम बुझाउने सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्व प्रकाशित सूचना अनुसार 2077 चैत मसान्तभित्र बोर्डका सम्बन्धित कार्यालयहरूमा परीक्षा आवेदन फारम र रजिस्ट्रेसन आवेदन फारम बुझाउन सूचित गरिएकोमा उक्त समयमा फारम बुझाउन भर्न छुट भएका विद्यालय विद्यार्थीहरूका लागि यही असार 20 गतेभित्र दोब्बर दस्तुर सहित रजिस्ट्रेसनका लागि रु 800 र परीक्षा आवेदनका लागि रु 1200 हुने रकम बोर्डको नाममा जम्मा गरी यही असार 20 गतेभित्र सम्बन्धित विद्यालयहरूले बोर्डका सम्बन्धित कार्यालयहरूमा फारम बुझाउने व्यवस्था गरिएकाले सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। डिजिटल बैंकिङ सेवा स्वस्थ रही आफू बचाऊ अरूलाई नि बचाऊ। डिजिटल बैंकिङ सजिलो छ, नेपाल बैंक नै रोजौं, नेपाल बैंक नै रोजौं। हजुर, कोरोना महामारीबाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 9851 39282 9851 06 नमस्कार मेयर साहब। नमस्कार म्याडम, नमस्कार। मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानुन विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानुन बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। रकम आउँछ विदेशबाट आयामी गरौँ, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौँ, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपालभरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो ब्याङ्क खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सीमा क्षेत्रमा भारतको मनपरी वर्षायाममा समेत बाँध र तटबन्धको काम रोकिएन, नेपाली बस्तीमा डुबानको जोखिम, सर्वोच्च अदालतमा सेटिङ चलेको प्रधानमन्त्री ओलीको अभिव्यक्ति विवादमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। कोरोना संक्रमण जोखिमका कारण विद्यालयहरू बन्द छन्। भौतिक उपस्थितिमा पढाइ सम्भव नभएपछि इन्टरनेटको पहुँच भएका ठाउँमा अनलाइन माध्यमबाट पठन पाठन हुँदै आएको छ। महामारीकै कारण बालबालिका पढाइबाट वञ्चित नहुन् भनेर सरकारले वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन गर्न आग्रह गरेको छ। इन्टरनेटमा हुने एकहोरो कक्षाले बालबालिकामा कस्तो प्रभाव पार्न सक्छ भनेर साथी जानुका दुवाडीले मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइतलाई सोध्नु भएको छ। हामी पहिलेदेखि प्रिपेयर्ड थिएनौँ। हाम्रो बच्चाहरू पनि, स्कुल पनि र प्यारेन्ट्स पनि, यो तीनटै ग्रुप चाहिँ प्रिपेयर नभएको हुनाले र पहिले हाम्रो एक्सपोजर नभएको हुनाले सुरुमा गाह्रो भएको हो। तर यसरी हामी हेर्दाखेरि चाहिँ अब मेरो पनि बच्चाहरू छन्, उनीहरू पनि अनलाइन नै क्लास गर्छन्। थोरै प्यारेन्ट्सलाई अलिकति एडभाइजरी, अलिकति मेन्टरको रूपमा काम गर्नुपर्छ। तर गरिरहेको बच्चाहरूमा चाहिँ धेरै समस्या मैले देख्दिनँ, राम्रै छ जस्तो लाग्छ मलाई। कतिपय अभिभावकहरूले बालबालिकाको स्वभावमा परिवर्तन आएको भन्ने गुनासोहरू पनि गर्नुहुन्छ। सानो नानीहरूसँग आफै पढ्न सक्दैन, कहिले भिडियो खोलिदिनु पर्यो, कहिले अनम्युट गरिदिनु पर्यो, कहिले म्युट गरिदिनु पर्यो। त्यसले गर्दा पनि प्यारेन्ट अलिकति धेरै इन्गेज हुन्छ र प्यारेन्ट्स पनि अलिकति थोरै इरिटेसन अलिकति बढी फिल भएको जस्तो मैले फिल गरेँ धेरै प्यारेन्ट्सहरूमा। त्योभन्दा पहिले पनि इन्टरभ्यूमा चाहिँ केही प्यारेन्ट्सहरू सोद्धाखेरि चाहिँ अप्ठ्यारो छ भन्नुहुन्थ्यो। बच्चाहरू अलिकति स्वाभाविक छ, धेरै बेरसम्म कम्प्युटरमा आँखा दिनु पर्यो, बच्चाहरू चल्न पाउँदैनन्, बच्चाहरूलाई कन्सन्ट्रेट गर्नुपर्छ भने अप्ठ्यारो हुन्छ। बालबालिकाहरूमा मनोसामाजिक समस्या भएको छ भनेर कसरी बुझ्न सकिन्छ? बच्चाको इरिटेसन हुने, अब बच्चाले जेनरली अब खानापिना पनि पहिले जस्तो जसरी इजिली एक्सेप्ट गर्छ त्यो नगर्ने, डिमान्डिङ जस्तो हुने, त्यो बिहेभियरहरू भयो भने चाहिँ बच्चा अलिकति सानो कुरोमा पनि रिसाउने, झल्किने, दुईवटा बच्चा सँगै छन् भने पनि एकअर्कासँग मिल्न नखोज्ने, प्यारेन्ट्सले पनि के सोध्यो भने चाहिँ थोरै रिसाएर कुरा गर्ने। बिहेभियर अनुसार नै हामीले मानसिक समस्या छ कि छैन भनेर बुझ्छौँ। एडल्ट भन्दा पनि उनीहरूले एक्सप्रेस भनेको बिहेभियरबाटै गर्ने हो। त्यस्तो समस्या भएको छ भनेदेखि पहिलाकै अवस्थामा फर्काउनको लागि अथवा सामान्य अवस्थामा लिएर आउनको लागि उपचार विधिहरू केही हुन्छन् कि हुँदैनन्, अथवा के गर्नुपर्छ? साधारण अलिकति थोरै बिहेभियरल मात्रै माइल्ड समस्याहरू छ भने त प्यारेन्ट्सले काउन्सिलिङ गरेर, प्यारेन्ट्स आफैसँग बच्चालाई राखेर स्कुलबाट पनि काउन्सिलिङको एउटा क्लास राख्न सकिन्छ। 20 मिनट्स 30 मिनट्सको काउन्सिलिङको क्लास राख्न सकिन्छ बच्चाहरूको लागि। या इन जेनरलमै सबै बच्चाहरूलाई क्लास 1 देखि 10 सम्म एउटा हप्ताको एउटा काउन्सिलिङ क्लास राखिदिए पनि भयो। थोरै पर्सेप्टिभ अलिकति टलरेन्स चाहिँ प्यारेन्ट्स भयो भने बच्चाहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र अलिकति ठुलो नै समस्या भयो, गाह्रै भयो, किनभने बच्चामा पनि 1 देखि 2% त मानसिक समस्या छ चाइल्डहुडमा पनि, बच्चाहरूमा पनि, जसले चाहिँ बच्चाहरूको मानसिक स्वास्थ्यमा काम गरिरहेको छ। उनीहरूलाई काउन्सिलिङको, मास काउन्सिलिङ, स्कुल लेभल चाइल्ड मेन्टल हेल्थको प्रोग्रामहरू पनि रन गरिरहेको छ। मेरो पनि भन्नु छ। विद्यार्थीलाई अनलाइन कक्षा लिन सकस भएको बारे आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। बालबालिका पढ्न बसेको अवधिमा दैनिक 7-8 घण्टा बिजुली बत्ती काटिएर दिगदार लाग्छ भन्दै मिनु लामिछाने लेख्नुहुन्छ। यो सकस हरेक घरका बालबालिकाले र हरेक विद्यालयका शिक्षकले झेल्दै आएका छन्। अनलाइन कक्षालाई प्रभावकारी बनाउने हो भने सबैभन्दा पहिला विद्युत कटौतीमा रोक लगाउनु पर्दछ। सीता पाण्डेको पनि अनुभव उस्तै छ। उहाँ अनलाइन कक्षाले शिक्षक र विद्यार्थी दुवै पक्षलाई समस्या भएको बताउनुहुन्छ। बिजुली बत्तीका कारण पूरा पढ़ाई कहिले पनि हुँदैन, इन्टरनेट सुविधा भए पनि प्राय जसो सधैँ समस्या भइरहेको हुन्छ उहाँले भन्नुभएको छ। बुद्धि न्युरे नाम गरेका साथीले लेख्नुहुन्छ, अहिलेको अनलाइन कक्षा बालबालिकालाई मोबाइलमा भुलाउने काम मात्रै भएको छ। हाम्रो घरका बालबालिकाहरू अनलाइन पढाइमा रुचि देखाउँदैनन्, बरु दिनमा 1-2 घण्टा आफैले पढाउँदा राम्रो हुन्छ। अनि कल्पना खरेलले लेख्नु भएको छ, अनलाइन कक्षा साना कक्षाका लागि कठिन छ। हत्तपत्त सुन्दैनन्, सुनिहाले पनि बुझ्दैनन्। अनि एउटा विषयको कक्षा लिँदा पटक पटक बत्ती जान्छ। त्यसैले अनलाइन शिक्षक, विद्यार्थी, अभिभावक सबैजनालाई समस्या बनेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। पीपीआर रोगबारे सूचना। पीपीआर रोग भेडा बाख्रामा लाग्ने संक्रामक रोग हो। यो रोगले अत्याधिक भेडा बाख्राको मृत्यु हुन जान्छ। यो रोग लागेमा भेडा बाख्राहरूमा यस्ता लक्षणहरू देखा पर्दछन्: ज्वरो आउने, खोकी लाग्ने, नाकबाट सिगान बग्ने, आँखामा चिप्रा टाँसिने, पखाला लाग्ने। पीपीआर रोगबाट भेडा बाख्रालाई बचाउन कृषकहरूलाई निम्न उपायहरू अवलम्बन गर्न अनुरोध गरिन्छ। आफूले पालेका भेडा बाख्रासँग खरिद भएका वा बाहिरबाट ल्याइएका भेडा बाख्रालाई कम्तीमा 10 दिनसम्म बथानमा नमिसाई अलग्गै राखौं। भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाऊ। भेडा बाख्रामा पीपीआर रोगको लक्षण देखिएमा नजिकको स्थानीय तहको पशु सेवा शाखा वा जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, हरियर भवन, ललितपुर। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। झापाको चन्द्रगढी विमानस्थल आसपासमा धेरै पानी परेको र थप पानी पर्ने सम्भावना रहेकोले सचेत रहन बाढी पूर्वानुमान शाखाले आग्रह गरेको छ। चन्द्रगढी विमानस्थलमा रहेको वर्षमापन केन्द्रको विवरण अनुसार पछिल्लो 12 घण्टामा 151 मिलिलिटर पानी परिसकेको र अझै पानी पर्ने सम्भावना रहेको शाखाले जनाएको हो। बढी पानी पर्दा झापामा डुबान भइरहने होचा ठाउँहरूमा सतर्कता अपनाउन आग्रह गरेको छ। आज देशका सबैजसो ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने र प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो बर्खामा बाल्यमुनि पुरेको घर कसरी खोज्न सकिएला र? सम्भव नदेखेर डेरा खोज्न थालेका हौं। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 का स्थानीय ठाकुर प्रसाद रिजालले भन्नुभयो। असार 1 गतेको बाढीले आफ्नो 3 तले घर पुरेपछि विद्यालयमा बस्नुभएका रिजाल अहिले मेलम्चीमै सुरक्षित ठाउँमा कोठा खोज्न थाल्नु भएको छ। आफ्नै गाउँमा बाढी पीडित भएर कोठा खोज्नु पर्ला भन्ने उहाँहरूले सपनामा पनि सोच्नु भएको थिएन। केही दिन अघिसम्म मासिक हजारौं रुपैयाँ डेरा भाडा उठाउने घरबेटीले अहिले कोठा खोज्नुपर्ने बाध्यता उत्पन्न भएको छ। सुरक्षित ठाउँमा डेरा भेटाउनै मुस्किल परेको रिजालले बताउनुभयो। उहाँ व्यावसायिक रूपमा पशुपालन गरेर बस्नु भएकोले त्यसको लागि उपयुक्त ठाउँ र टहरो बनाउन सकिने ठाउँ खोजिरहनु भएको छ। आफ्नै गाउँमा डेरा खोज्न शास्ति। सिन्धुपाल्चोकको यो खबर गोरखापत्र दैनिकमा छ। बाढीले नेसन खोलामाथिको झोलुङ्गे पुल धराप बनाएको छ। यो खबर सिन्धुपाल्चोकको हो। जसोतसो त्यही क्षतिग्रस्त झोलुङ्गे पुलमा झुन्डिँदै खोला पारी जुगल गाउँपालिका 3 का 40 वर्षीय जम्बु शेर्पा पुग्नुभयो। त्यही ठाउँका तेङजिङ शेर्पाले पनि उसै गरी खोला तर्नुभयो। खोलामा पानीको बहाव बढिरहेको र अरू विकल्प पनि नभएपछि स्थानीयहरू क्षतिग्रस्त पुलबाट आउजाउ गर्न बाध्य छन्। पैदल हिँड्ने बाटो समेत नभएपछि स्थानीय बासिन्दाले चुडिएकै पुलबाट जोखिम मोलेर आउजाउ गरिरहेका हुन्। गाउँमै बसिरहन कसैले दैनिक खाद्यान्न र कसैले अत्यावश्यक सामग्री लगिदिन्छ। नुन तेल औषधि लिन ओल्लो पल्लो ठाउँ त पुग्नै पर्यो। स्थानीय मिङमार शेर्पाले भन्नुभयो। जुगल 3 तेम्बाथानका अगुवा साइला शेर्पाका अनुसार गाउँसँग सम्पर्क जोड्ने झोलुङ्गे पुल पुनर्निर्माण गर्न स्थानीय र प्रदेश सरकारलाई गुहार गरे पनि केही उपलब्धि हुन सकेको छैन।
सरकारले खाडी देशमा काम गर्न जाने कामदारका लागि खोपको व्यवस्था गर्न नसके वैदेशिक रोजगार धराशायी हुने जोखिम बढेको छ। खाडीका देशहरूले खोप लगाएका कामदार मात्रै लैजाने आदेश जारी गरेपछि नेपाली श्रमिक जान नपाउने भएका हुन्। संयुक्त अरब इमिरेट्स UAE-मा गएको वैशाख 23 गतेदेखि नेपालबाट कामदार सहितका यात्रुलाई प्रवेश निषेध छ। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठका अनुसार UAE-ले उडानमा रोक लगाउँदा मात्रै 5000 जना नयाँ र बिदामा आएका कामदार जान पाएका छैनन्। असार 9 गते जारी खोप सम्बन्धी अर्को सूचनाले नेपालीको खाडीमा रोजगारी समेत अन्यलमा परेको छ। यो खबर कान्तिपुर दैनिकमा छ। काया कैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आप्रवासीका बारेमा समान धारणा बनाउन युरोपेली युनियनका सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। युरोपेली संसदको अधिवेशनलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले आप्रवासीको बारेमा समान धारणा बनाई समस्या समाधान गर्न आग्रह गर्नुभएको हो। आउँदा दिनमा युरोपका देशहरूले आप्रवासीका विषयमा आवश्यक पर्ने नीति निर्माण गर्न र समस्या समाधान गर्नका लागि पनि एकताबद्ध भएर लाग्नुपर्नेमा उहाँको जोड छ। युरोपमा आप्रवासीका विषयमा धेरै समस्या रहेकाले ती समस्यालाई कुनै एउटा मात्र देशले समाधान गर्न नसक्ने भन्दै आवश्यक नीति निर्माण गरेर अघि बढ्न उहाँले आग्रह गर्नुभएको हो। एन्टोनियो गुटेरेसले आफूले पोर्चुगलको प्रधानमन्त्री एवं संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयुक्तको रूपमा काम गरेको अनुभवबाट यो सुझाव पेश गरेको समेत बताउनु भएको छ। अब खेल खबर। युरोकप फुटबलमा आजदेखि नक आउट चरण अर्थात् अन्तिम 16 का खेल सुरु हुँदैछन्। पहिलो खेल राति 9:15 बजे वेल्स र डेनमार्कले नेदरल्यान्ड्सको जोहान क्रुफ एरिनामा खेल्दैछन्। समूह A को दोस्रो स्थानमा रहँदै अन्तिम 16 मा पुगेको वेल्सले समूह B को दोस्रो स्थानबाट अन्तिम 16 मा पुगेको डेनमार्कसँग खेल्न लागेको हो। समूह चरणका खेलमा डेनमार्कले रुस र फिनल्यान्डलाई हराएको थियो भने बेल्जियमसँग पराजित भएको थियो। यस्तै वेल्सले स्विजरल्यान्डसँग बराबरी र टर्कीलाई हराएको थियो भने इटलीसँग पराजित भएको थियो। यस्तै युरोकपमै राति 1 बजे इङ्ल्यान्डको वेम्बली स्टेडियममा इटली र अस्ट्रिया खेल्दैछन्। समूह चरणका 3वटै खेल इटलीले जितेको थियो भने अस्ट्रियाले नर्थ म्यासेडोनिया र युक्रेनलाई हराएको थियो। यस्तै नेदरल्यान्डसँग पराजित भएको थियो। काया कैरनमा अब पालो उखानको। रुजिसकेपछि ओत लाग्ने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सीमा क्षेत्रमा भारतको मन परी वर्षायाममा समेत बाँध तटबन्धको काम रोकिएन। नेपाली बस्तीमा डुबानको जोखिम। सर्वोच्च अदालत सेटिङमा चलेको प्रधानमन्त्री ओलीको अभिव्यक्ति विवादमा गलत कदमलाई साथ नदिएकोमा अदालतमाथि प्रश्न उठाउनु गम्भीर विषय भएको संविधानविदको भनाई। खोप नआए नेपालमा देखिएको कोरोनाको डेल्टा प्लस भेरिएन्टले अवस्था भयावह बनाउन सक्ने। निषेधाज्ञा खुकुलो हुँदा कोरोनाको तेस्रो लहरको जोखिम। आप्रवासीबारे समान धारणा बनाउन युरोपेली देशका सदस्यहरूलाई राष्ट्रसङ्घका महासचिव गुटेरेसको आग्रह। कुनै एक देशले मात्रै समस्या समाधान गर्न नसक्ने भनाई। र युरोकप फुटबलमा आजदेखि नकआउट चरणका खेल सुरु हुँदै। अब कार्टुन। हिमालय टाइम्स दैनिकमा महेश बस्ताकोटीले बनाउनु भएको चसक्क शीर्षकको कार्टुन लिएका छौँ। कार्टुनले हप्तै पछि पेट्रोलियम पदार्थको भाउ बढाइरहने नेपाल आयल निगमलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजनाले पेट्रोलको भाउ बढेको समाचार पढिरहेका छन् र सँगै रहेका अर्कालाई सोध्दैछन्, यो आयल निगम हो कि घायल निगम हो? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको सङ्क्रमणबाट बच्न सकभर घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार। तपाईको कोही आफन्त विदेशमा काम गर्न जानु भएको छ वा विदेशबाट काम गरेर भर्खरै फर्कनु भएको छ? वैदेशिक रोजगार सम्बन्धी तपाईलाई सोध्न बुझ्न मन लागेको केही प्रश्न पो छन् कि? अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि आप्रवासी स्रोत केन्द्रहरू तपाईको प्रश्नको उत्तर र समाधानको उपाय खोज्न खटिरहनु भएको छ है। तपाईको जिल्लाको जिल्ला प्रशासन कार्यालय हाताभित्र रहेको आप्रवासी स्रोत केन्द्रको फोन नम्बर, सुरक्षित आप्रवासन परियोजनाको फेसबुक पेज सेफर माइग्रेसन प्रोजेक्ट फेज 3 मा गएर हेर्नुहोस् र प्रश्न सोधिहाल्नुहोस्। प्रश्न फेसबुक पेजमा पनि सोध्न सक्नुहुन्छ। आप्रवासी स्रोत केन्द्र मात्र होइन, नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरको